लाग्दैछौँ एकदम राम्रो फाँट देखिन्छ यहाँ छेउमा हामीसँग काउ खोला छ अब काउ खोलाबाट हामी उत्तरतर्फ लाग्दैछौँ सिक्लेस यही 2 घन्टाको बाटोमा हामी पुग्दैछौँ त्यो अघि 10 20 मिनट अगाडिको भिडियोमा मलाई माफ गर्नु होला माफ गर्नु होला मलाई हामी सिक्लेस जाँदैछौँ एक ठाउँमा चाहिँ अब एक ठाउँ भन्नाले कति किलोमिटर यो हुन चाहिँ 1 किलोमिटर जति होला हामी हिँडेको यहाँ चाहिँ अफरोड भनेको सुपर अफरोड रहेछ रारा पनि यस्तो छैन होला यो कास्कीलाई कास्की कसरी भन्ने खोइ कास्की कसरी भन्ने हाम्रो यो कसको एरिया पर्यो माथितिर पर्छ कि यो सिक्लेस भनेको अब फेरि पानी सकिएपछि ठिकै देखियो बाटो अब हत्तेरिका साइली म त ढले ढले त्यो पारिपट्टि भयो क्या त्यो होइन यता वारिपट्टि हुनुपर्छ कहाँ यो हुन सक्छ पटासटा भाँच्यो भने त बनाउनु ठाउँ पनि छैन यो त खतम भाइ कलर त यही गाउँ हुनुपर्छ ल यही गाउँ हो ल यता फर्केको गाउँ छ क्या यही गाउँ हो होइन हो के दिदी गोपाल सर हजुर अघि त नाचे ठाउँमा सोधेको कि जति यहाँ आउनुभयो त्यति उता लाग्छ भने 7:30 बजे ट्याक्कै उहाँ पुगिन्छ जति आउनुभयो कहाँबाट काठमाडौँबाट पोखरा भने काउ खोला भने होला बाटो 10 मिनट अगाडि मैले जे भने त्यस्तो छैन फेरि अहिले 10 मिनटमा यो अघि ठ्याक्कै अघि खिचेको बेलामा चाहिँ राहुको असर परे जस्तो छ अहिले हामी ठिक छ मैले अहिले ठिक छौँ कार्किनी ठिक छ सास फेर्नै नसकिन्छ पाए भयो सर्प हो पाइप र चाहिँ हेलो गाइज हामी लाग्दैछौँ अब खाजा पानी भयो एकछिन त्यसपछि अब फेरि उकालो बाटो ओह्रालो बाटो अब 1-1.5 घन्टा अझ हिँड्न पर्ने रहेछ हाम्रो प्रक्षेपण मिलिरहेको छैन 4-5 घन्टा भनेर त्यो सही भनेर सही नै भनेर हिँडेकै मान्छे घर यहाँ परपर गरेकै मान्छे आज चिसो यसलाई पनि अप्ठ्यारो हुने रहेछ अप्ठ्यारो त के हुँदैन त्यो त त्यसलाई 1020 को टायर भएको गाडी त त्यस्तो छ हाम्रो त यस्तो सानो टायर छ यहाँ बाटोले बनाउनु दिन्न रे के जिपहरूले भाइ बाटो राम्रो बनाउनु दिन्न रे के किन राम्रो व्यापार छ नि त आउने बेला चाहिँ सबै रक्सी छैन है कता थाहा पाउनु ग्याङ भिलेज रे खिआङ भिलेजमा हामी आइपुगेका छौँ बाटो अप्ठ्यारै रहेछ अब चाहिँ यस्तो भन्नु पर्यो नरसु हजुर अरू भन्दा नि चेम्बर फुटेर मल सबै झऱ्यो भने खतम त्यही त त्यो त सर्लकै पारी छ त त्यो गाउँ त फेरि 7 बजी पुगिने जस्तो लाग्छ होइन त्यो ठाउँ त हुँदै होइन ल
यतापट्टि फर्केको ढाप हुँदै होइन क्या, यहाँ फर्केको ढाप छ क्या। त्यो होइन, त्यो चाहिँ म अब चाहिँ 100% होइन भनेर बुझिसकेँ। घुमेर फेरि त्यहीँ हो त? दाइ म त त्यहाँ जानलाई हामी जति आयौँ नि रातभरि हिँडी पुग्दैनौँ जस्तो लाग्छ पारी। त्यो पारी एउटा गाउँ देखिया छ, त्यो झिलिमिली बदली। अब त्यो त्यति सानो गाउँ त छ जस्तो मलाई लाग्दैन पक्कै। के बत्तीलाई एउटा घर मान्ने हो भने पनि 100 घर जति छैन। बेसी छ एउटा। ल 3-4वटा बत्तीलाई एउटा घर मान्ने हुँदाखेरि 40-50 घर हुन्छ, त्यही हो यार। हामीले एउटा अनुमान गरेको गाउँ हो जस्तो पनि लाग्छ, एकछिनमा होइन जस्तो पनि लाग्छ। त्यो गाउँ जानको लागि बाटो देब्रेतिर मोडिनु पर्ने, दाहिने के अरे दाहिने मोडिनु पर्ने, देब्रे मात्रै मोडिदिएको छ। अब यो चाहिँ उचाइमा आइपुगेर यो चाहिँ अब दाहिने मोडिँदैछ। के भन कार्की? लाग्छ त्यो तेह्रतिर आइपुग्छ कि भन्ने डर लागिरहेको छ मलाई त। यस्तै हो कस्तो रोड हेर न, राम। ल चैतन्य झर्ना आयो। ए झर्ना चैतन्य, यहाँ चाहिँ पहाडै काटेको छ है। यहाँ चाहिँ पहाड काटेको बाटोहरू छ। अब्बा ओहो, यो चाहिँ पुरै पहाड काटेर निकालेको बाटोहरू छ, टनेल जस्तै। अब चाहिँ पहाड सक्यो यहाँ आएछ होइन। पहाड सक्यो भने अब चाहिँ त्यही गाउँ हो लु। धेरै घुमिसक्यो नि त। अब त त्यही गाउँ होला, त्यही गाउँ। मादी गाउँपालिका सिक्लेस आइपुग्यौँ हामी। अब परालका कुन्यु देखिसक्यो। अनि यो गाउँ होइन जनता, पारीको गाउँ होइन सिक्लेस। त्यो दाहिनेपट्टि पर्दैन, देब्रेपट्टि पर्छ। मैले अघि नै एउटा लक्काटेको मिलिसक्यो। अब बत्ती देखे उहाँ हेर्न उज्यालो कहाँ? अनि ऊ आकाशमा उज्यालो भइसक्यो। आकाशै उज्यालो भइसक्यो त्यहाँको बत्तीले। अनि दाइसँग लिफ्टमा आयो क्या। म खोप केन्द्र अगाडि अरे स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी। अनि चाहिँ पुरै गाउँमै छ नि, पुरै लहरै हालेर आउनुपर्छ। यहाँ कम्तीमा पनि 200-300 घर छन् क्या। 200-300 घर छन् क्या एकै ठाउँमा। यहाँ आकाशमा उज्यालो बलिसक्यो क्या परतिर, बत्तीले उज्यालो भइसक्यो क्या गाउँमा। रोड गाउँभन्दा मुनि नै छ क्या। रोड गाउँभन्दा मुनि नै छ क्या। हो मुनि नै छ त्यो। ए तान्दै सब चाउरेका छ र। हामी सिक्लेस गेट आइसकेको छ। पुलसुल हामीले भेटेनौँ। पुल कहीँ भेटिएन दाइ। लामो पुल भनेर तिनीहरू त झर्ना भएको हो। झर्ना भएको ठाउँमा पुल थिएन। एउटा ढलान चाहिँ त्यो लामै होइन। भिडियो सिक्लेसको। हामी सिक्लेस आइपुगेका छौँ। कठिन यात्रा गर्दै हामी अन्ततः एउटा राम्रो डेस्टिनेसन आइपुगिसकेका छौँ। अब यो उहाँ के पढ त्यहाँ पढ। चस्मा लगाले हार्दिक धन्यवाद लेखेको छ। गिरेर लेखेको छ त। सिक्देल 5 मा हार्दिक स्वागत छ। वेलकम टु पर्चे। सिक्लेस ल
मैले भनेकै हो सिक्लेस यता फर्केर बसेको छ यता फर्केर बसेको छैन तर मलाई धेरैपल्ट लाग्यो त्यही पो हो कि तर मलाई जहाँसम्म लाग्यो अब चाहिँ हो कि होइन कस्तो राम्रो ठाउँमा गइसकेपछि होइन भन्ने दुईटा देखेको थियौँ नि त्यो र यो र हाम्रो धरातल यही हो हाम्रो धरातल यही हो घरको भर्याङ राम्रो हुन्छ घरको भर्याङ राम्रो हुन्छ हाम्रो रमेश दाइलाई धेरै धेरै धन्यवाद यो अँध्यारोमा पनि यो गाडीलाई फोल्ड गरेर सबले ब्यागमा राखेर लिन मिल्ने हिँड्दै जानु 32 वर्षको उहाँको अनुभव आज अझै निखारिएको छ हजुर होइन अझै निखारिँदै गएको छ उहाँको अनुभव यो अनुभव भन्दाखेरि अनुभव भन्दाखेरि अनुभव भनेको सधैँ निखारिने मात्रै हो क्या त्यही भएर उहाँको अनुभव अझै निखारिएको छ उहाँलाई अझै यस्तो कठिन परिस्थितिमा सहजताका साथ यात्रा गर्नलाई अझै सहयोग पुग्नेछ उहाँको अनुभवले अब हामी सिक्लेसमा गएर भेज खानेले भेज खाने चिकन खानेले चिकनै खाने दाइलाई हामी चट्ट गेट अन्नपूर्ण हो त्यही भएर हो राष्ट्रिय यो राति गेट लाउँछन् होला जस्तो लाग्यो मलाई बाटो दुईटा छ सोधौँ माथिल्लो होला पक्कै माथिल्लै हो तल्लो नि राम्रै छ त सिक्लेस भने ल्यान्स ए यो चाहिँ तल गाउँ जाने होला अब नगरौँ यो लेखाएको छ त सिक्लेस जाने यता भनिसक्यो त्यही ल ल आइपुग्यो आज गीत गाउने हो मजाले रोजी म सुत्दिन म नसुतेको हामी सिक्लेस आइपुगेका छौँ सिक्लेसको बस पार्क ठुलो यहाँ राम्रो बस पार्क देखियो होइन अब गाडीहरू यतै राख्ने अवस्था देखियो सोध्छु म गाडीमा मजाले गाडीमा सिक्नु पर्ला हो डरै लाग्छ किन भन्नु न अब हावा छ्यास मार्दै अगाडि छ त बाटो छ त अगाडि अब कति माथि हो फेरि हुनसक्छ माथि नै हुनसक्छ माथि नै भएको राम्रो यो सबै गाडी चाहिँ यस्तो सानो त्यहाँ राखेर कहाँ माथि जान्छ रिजर्भ छ दाइ यो पनि रिजर्भ गाडी छ रिजर्भ भए पनि गाडी घुमाउनु ठाउँ छैन भने के गर्नु नजाने गाडीहरू अरू राखेर ठाउँ पहिला हेरेर आम हेर्नु होइन यति हो गाडीसम्म बोकेर ल्याउन साइकल होइन त्यहाँ घुमाउनु ठाउँ छैन भने न त रिजर्भ के हेरेको सानो जग्गा खोल्नु न दाइ के हेरेको सानो हामी यो गाडीहरू राखेर भाइ बोर्ड हेर न ब्रदर कस्तो गाडी भने उहाँ लेखिरहेको छ त मेजर के एट्र्याक्सन शब्द ऊ लेखेको हेर न अझै दाइ त कडा हुन् के हामी सिक्लेस आइपुगेका छौँ अब दाइ पनि ओर्लिनु म एकछिन खुट्टै घुँडा दुखेर मर्नु भइसक्यो त्यही भएर ओर्लेर घुँडा पाता अब त जाउँ बजाइसक्यो म यतै जानी नै हो गाडी नै चढेर गाडी त यहाँ उता बाटै छैन यही हो हामी सिक्लेसमा ओर्लिसकेका छौँ यहाँ उज्यालोमा अनुहार हेर्नु होला तपाईँहरू अब चिसै छ रोदीमा मादल घन्किन थालिसके माथि कार्की सर यहाँ आइसक्यो आइज कार्की टल्की अब एकछिन तर आज 2-4 ठाउँ मुटु जाने खालको बाटो भेट्यो म उता थुप्रामाथि चढ्छु होला न खेत्दैन ल त्यस्तो गाह्रो छ ल हामी चाहिँ अहिले सिक्लेस पुगिसक्यौँ अहिले गोपाल गरेँ मैले अनि पोखराबाट रिजर्भ अगाडि टायर कति माथि अरेको किशोर ए यसको क्लियरेन्स र यसको क्लियरेन्स चाहिँ यस्तो फरक र हुन्छ अनि है कुदिहाल्छ नि तिनीहरू त्यही पनि छिटो
हामी सिक्लेसबाट अब हाम्रो होटलतर्फ जाँदैछौँ। त्यही हो कि भनेर घुमे पुरै सिँढी नै सिँढी छ। ओ कता हो तलतिर जाउँ, मासतिर होइन, मासतिर घर जाने जस्तो छ। मजाले आज तमुल सार मजाले यहाँ रोदीका गीतहरू घन्किरहेछन्। कुकुरहरू मजाले पाल्छन्, कुकुरहरू आवाज नै सुनिन्छ। बाइकहरू राख्ने तल ठाउँ रहेछ। अब हामी सेन्टर पोइन्ट होटलमा जाँदैछौँ। सर हजुर बाबरी फुलको बट आयो ढल्काउँदै झमझम स्टकोट आयो। सबैमा शुभ बिहानी। हामी सिक्लेसबाट अब कापुचीतर्फ लाग्दैछौँ। बिहान घाम लागिसक्यो। दाइ कापुची निस्किने सिधै बाटो सिधै माथिल्लोपट्टि यहाँ डिरेक्सन पनि रहेछ। धाप्राङफेर कापुचे माथि देख्न सकिन्छ। यो चाहिँ गुरुङ बस्ती। मजाले अब बिहान चना टन्न खाएर हामी आज कापुचेको तर्फ लाग्यौँ। 7 बजे ठ्याक्कै। 6 बजे हिँडिसक्ने कुरा थियो, गर्दा गर्दै 1 घन्टा लागिहाल्यो होइन। अब बादलका एउटा दुईटा थुङ्गाहरू आकाशमा देखिन्छन्। निलो आकाश छ। बिहानको घाम हिमालमा टल्किसके। माथि हिमाल पनि देख्न सकिन्छ। अब आजको हाम्रो दिनभरि यात्रा हिँडाइ मात्रै हुन्छ। सकेसम्म यहीँ फर्किने प्रयत्न हुनेछ, तर त्यो सम्भव होला जस्तो चाहिँ लागेको छैन होइन। अब हेरौँ कतिसम्म पुगिन्छ, कहाँसम्म पुगिन्छ। पानीको अभाव छैन भन्ने कुरो सुन्यो। बाटोभरि पानी नै पानी पाइन्छ अरे। यहाँ प्रत्येक ठाउँमा यहाँ डिरेक्सन लेखेको छ। कापुची जाने अझै तेर्सो बाटो। यो कापुचीमा सरी सिक्लेसमा हामी पुसको मध्य अवस्थामा छौँ र फुल यस्तो ढकमक्क यो गाउँभरि नै फुलहरू फुलेको देखिन्छ। भन्छ यो सिक्लेसमा अलिक चिसो ठाउँ भएर होला यहाँ फुल फुल्ने मौसम पछाडि जस्तो छ है त। बाटोभरि पर पनि देख्न सकिन्छ फुलै फुलको मौसम तिमीलाई भने जस्तो त्यस्तो छ। एकदम टलक्क टल्केको हिमाल आखै अगाडि छ। कालिज फार्म पनि देख्न सकिन्छ छेउमा। यो हिमाल यति सुन्दर हिसाबले यति अटल जस्तो देखिन्छ, निर्धक्क। अरू अन्त कहीँ हिमाल के अन्त पहाडहरूमा कतै प्रकाश छैन मजाले। हिमालको हिउँ यस्तो मजाले टल्केको छ। यता कालिजहरू रहेछन्। यता कालिजहरू यहाँ सबै कालिजहरू पाल्नु भएको रहेछ यता। ओहो होइ माई गुडनेस ओहो एकदम अद्भुत दृश्य, एकदम अद्भुत दृश्य। टलक्कै यहाँ देख्दा यति नजिक देखिन्छ यो, तर माथि धेरै माथि नै होला यो। ओहो माथि हिमाल ल हेर्नुहोस्, टलक्कै टल्केको हिमाल।
त्यो माथि आहा हा है एकदम सुन्दर हिमाल हाम्रो आँखा अगाडि। तर हिमालको नाम चाहिँ थाहा भएन के हो। हामी कापुचे जाँदैछौँ। बाटोमा यस्तो यता काठहरू यो भरेर राख्नु हुँदो रहेछ मजाले बाँधेर। यहाँको इन्धनको मुख्य स्रोत भनेकै काठ देखियो। सबै उत्तिसहरू माथि हिमाल। अब बाटो ओह्रालो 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 लाग्यो जस्तो छ। म साथीहरूभन्दा अलि अगाडि लागिसक्यो। अब जङ्गल सुरु होला जस्तो छ। अब यहाँ पर्खिन्छु म। चिसो हावा चाहिँ चिसै छ। अनि एकदम शान्तसँग बस्ने भने चरा निकै थरीका चराहरूको आवाज सुन्न सकिन्छ। एकदम काँडे सिस्नु पोल्नलाई यहाँ तयार भएर बसेको छ काँडे सिस्नु। हजुर हो यहाँ त बाटै पो छ त। बाटो छ गाडी लाग्छ भन्थ्यो त कसले हो। हामी चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र छौँ। यहाँ वन्यजन्तुको चोरी सिकारी आखेटो पहाड सङ्कलन नगरौँ, एक्लै यात्रा नगरौँ, स्थानीय गाइडको सहयोगमा मात्र घुमाउँ, वन क्षेत्रमा हल्ला नगरौँ, ठुला गीत सङ्गीत नबुझौँ, वृत्तचित्र निर्माण र वैज्ञानिक अध्ययन अनुसन्धानको लागि अगाडि अनुमति ल्याउँ, विदेशी पर्यटकहरूको हकमा प्रवेश अनुमति अनिवार्य लिउँ भनेर भनेको छ। स्वीकृति नलिई ड्रोन नउडाउँ, वन चरण क्षेत्र ढडेलो नलाउँ, दाउरा बालेर क्याम्प फायर नगरौँ, जताभावी फोहोर नगरौँ, स्थानीय संस्कृतिको सम्मान गरौँ, खुला आरमा करेन्टको प्रयोग गरी माछा मार्न चाहिँ वञ्चित छ भनेर लेखिएको छ। के छ त सर? खै सर हामी कापुचेको बाटोमा अगाडि बढिरहेछौँ। हाम्रो मर्निङ ब्रेकफास्ट भयो र रियालिटी के छ अब थाहा हुन्छ। कति कति घन्टा भने दुनियाँले त्यहाँ पर 4.5 घन्टा लेखेको रहेछ पुग्नलाई, 6 घन्टा कापुचेसम्मको रहेछ। तर हामीलाई लाग्छ हामी 3 घन्टामै पुग्नेछौँ। 3 घन्टा त अलि बढी हो। त्यत्रो फरक नपर्ला। तर हामी जहाँसम्म लाग्छ हामी 4-4.5 घन्टामा माथि निस्किने प्रयास गर्नेछौँ। माथि टलक्क हिमाल टल्किएको छ। यहाँ छैन तिम्रो फोटो आएको छैन। माथिकै यो के अरे तेजले प्रकाशले सर्लक्कै अलिअलि साइडबाट हावा छिर्न दिनुपर्ने हो। आइसक्यो तिम्रो साथी आइसक्यो। अब हिमाल हेर्छौँ हामी एकछिन। हिमाल, दिस इज हिमाल गाइज। दिस इज हिमाल, एब्सोल्युटली इन्क्रेडिबल। दिस इज हिमाल। तर दुःखको कुरा हिमालमा पर्याप्त हिउँ छैन। हिमालमा पर्याप्त हिउँ छैन। आहा ओहो यतापट्टिको हिमालमा पुरै कालो पत्थर देखिन्छ। यहाँ बिचमा पनि यो अलिकति आड नबसेको ठाउँमा हिउँ देखिँदैन। तर आडमा हिउँहरू देखिन्छ। हामी जाने भनेको कतापट्टि होला अनुमान गर्न पनि नसकिने अवस्था छ। तर बाटो यतैपट्टि सोझिएको हुनाले
हामी यो बुझ्न सक्छौँ कि अझै परै हो यही तेर्सै बाटो हामी लाग्छौँ। अब यहाँबाट हामी ओह्रालो चाहिँ मलाई लाग्छ जस्तो लागेन, नआउनु पर्ने त्यस्तो पनि। पाँच पाण्डवहरू स्वर्ग जाँदाखेरि पनि कुकुरहरूले साथ दिएका थिए, बाटो देखाएका थिए भन्ने जस्तै बिरेन अगाडि छ, उहाँ कुकुरहरूले बाटो देखाउँदै हिँडिरहेका छन्। अब यसमा यो यता एरियापट्टि बजेट राम्रैसँग परेको देखिन्छ। यहाँ सडक बत्तीहरू सोलरको हिसाबमा राखेको छ, परसम्म यहाँ पोलहरू जडान गरेको देखिन्छ। कता के भन्छ उसले? हजुर चाहेको पक्कै चाहेकै होला, चाहेकै हो जस्तो देखिन्छ यता। तल एउटा खोला देखिन्छ, खोला हिमनदी जस्तो केही चिज देखिन्छ, तर पानी बगिरहेको छ। माथि सर्लक्क हिमाल, अनि आधा पाटो पुरै प्रकाशित छ, आधा पाटो डाँडाको उजेलमा परेको छ अहिले। यताबाट घामका किरण यता लागिरहेछन् भने चाहिँ यो पूर्व यता देखिन्छ, पश्चिम भाग चाहिँ यता भयो, अनि उत्तर भाग त हिमाल हुन परेको र यो खोला भएको भाग दक्षिण भन्न सकिन्छ हामीले। हामी कापुचेको लागि हिँडिरहेको छौँ। कापुचे सिक्लेसको बाटो 6 घन्टा भनेर लेखिएको छ। बिचमा एउटा हुगु गोठ छ, त्यो हुगु गोठमा हामी 4 देखि 4.5 घन्टा पुग्न सक्छौँ हैन। यतापट्टि एउटा भ्यू पोइन्ट छ, यहाँ बस्ने ठाउँ पनि देख्न सकिन्छ। साथीहरू आउँदै हुनुहुन्छ परबाट। Good morning. Morning everyone. Let's move. ओके, पुसको मध्य समयमा छौँ। देखेका अधिकांश बोटहरूमा हरियोपना त छ, तर यो भिरको खरहरू सबै सुकेको देखिन्छ। निरस पहाडहरू जस्तो देख्न सकिन्छ। माथि टपक्क सेतो हिमाल, तल अलिअलि हरियो देखिने जङ्गल, अनि तल हिमनदीको आवाज पनि सुसाइरहेको छ। अझै सूक्ष्म सुन्ने हो भने यहाँ चराहरूको सङ्गीत सुन्न सकिन्छ। दाइहरूको टक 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 आवाज छ। एउटा लट्ठी, 2टा खुट्टा, टक टक टक। ट्रेकर साथीहरू अगाडि लगिरहनु भएको छ। अझै दाइ, देयर इज नो गड बट Oh my God. Hey! There is a heaven. Heaven is the myth and Nepal is the real. यस्तो आँखा खाने चम्किलो छ हिमालमा। अब यो दृश्यमा कैद गर्न सकिएला नसकिएला, आँखामा कैद भइसक्यो। यो त अविस्मरणीय यात्राको लागि। कति बज्यो बिरेन? कति बज्यो? ए बिरेन, कति बज्यो घडी हेर त? 7:47। हामी हिँडेको 47 मिनट भइसकेको छ। तर यो बाटो लगभग हामी कुहिले हिँडाइ त फास्ट हुन्छ नि, लामा खुट्टा हुन्छ नि, हिँडाइ त कडा हुन्छ। अब हाम्रो यो बाटो स्लोप ओह्रालो झर्दैछ।
त्यही जस्तो लाग्छ मलाई यसको पछाडिको के जस्तो लागिरहेको कसको पछाडि यो डाँडोको अहिले त्यहाँ यति नजिक ऊ त्यो छ नि पर त्यो एउटा ट्रेल पनि देख्न सकिन्छ बाटो खोज्नै हो दाइ नदी चाहिँ के नदी हो नि कापु चाहिँ नदी त्यही भन्नु पर्यो नि थाहा चाहिँ यहाँ लट्ठी जो गर्दैछन् हामी यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्र छौँ पोखराबाट देखिने फिस्टेल त्यही नै होला जस्तो लाग्छ माछा पुछ्रे शिरको पानी फेवा ताल आइछ जलको किन लाग्यो भने भेटु नपो रहेछ माझी दाइ हजुर माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्यालैको हामी आज बिहान 1 घन्टाको यात्रा गरिसक्यौँ 1 घन्टाको यात्रामा हामी तल एउटा खोला आइपुग्ने रहेछ त्यो खोलामा आइपुगेका छौँ यहाँ झोलुङ्गे पुल पनि रहेछ झोलुङ्गे पुल अब क्रस गरेपछि हामी खोला पनि पार गर्नेछौँ बाटो एकदम पत्कर झरेको बाटो हामीसँग साथी 2टा कुकुरहरू पनि हुनुहुन्छ आउनुस् चिप्लो छ बिस्तारै चिप्लो छ सुस्त गतिमा बिस्तारै यहाँ आइसकेपछि त्यो मास्तिर एउटा पुल पनि राखेको देख्न सकिन्छ एकदम ग्रिनरी एरिया छ यतापट्टि अनि खोलाको पानी यसो पानी खाइजाउँ लाग्छ यतापट्टि यस्तो छ यो हुगु जोड्नलाई अब हामीलाई यो पुलले सहयोग गरिरहेको छ हामी सिक्लेसबाट हिँडेको 1 घन्टामा आएको सस्पेन्सन ब्रिज झोलुङ्गे पुलमा छौँ तल खोला मजाले सुसाइरहेको छ साथीहरू यता आफ्नो फोटोग्राफीहरूमा हुनुहुन्छ आकाश निलो देखिन्छ क्लियर माथि आधा बलेको पहाड देख्न सकिन्छ आधा निभेको पहाड छ अनि खोला एक नासले सुसाइरहेको देख्न सकिन्छ पातहरू आफ्नै गतिमा हिँडिरहेका छन् एकदमै ठाडो ब्रिज रहेछ यहाँनिर कुकुरहरूलाई पनि यो ब्रिजमा चिप्लिरहेका छन् उनीहरू पुलमा यहाँ लेखेको छ केस्ने डाँडा र हुगु 4 घन्टा लेखेको छ अझै विश्वास मान्दैनौँ अघि 4.5 घन्टा भन्छ अनि 1 घन्टा हिजो सक्छौँ आज 4 घन्टा भन्छ अझै 4 घन्टा हुन्छ हुगु जाने बाटो भनेर यसरी देखाएको छ लेखिएको छ अझै हुगुलाई 4 घन्टा लेखिएको छ हेरौँ हामी क्रमशः जाँदैछौँ 5 घन्टा पुगेपछि 1 बजेदेखि फर्किन आउँछ 6 बजे 7 बजे
मैले आज मुख पनि बिर्सेँ मलाई लास्ट चिसो छ के आधी घन्टा अगाडि ठ्याक्क 6 घन्टा लेखाएको अहिले 5.5 घन्टा लेखाएको हामी आधा घन्टा 1 घन्टा हिँडिसक्यौँ नि होइन त्यहाँ लेखेको ठाउँबाट लेखेको ठाउँबाट हामी आधी घन्टा हिँड्यौँ फोटो खिच्दै पनि 5:30 भनेको छ 8:30 भयो 2 बजे पुग्छौँ नि 3 बजे फर्क्यो भने नि 7:08 मजाले पुग्छौँ यो बाटो हिँड्नलाई 11 जन एक्लै पो गाह्रो हो त्यो त पुरै हार्ड वाटर होला है ढुङ्गे पानी छ नि खाने भए होइन ल यो त पानी छोडेर तिमी अब कहाँको बोतलको पानी तताएर खाने त यो त 1 बोतल पानी खाने म त हार्ड वाटर भनेर नखानु रहेछ कि भनेर खाने हो हार्ड वाटर त सफ्ट वाटर त मिल्दैन हार्ड वाटर इज द बेस्ट वाटर इट कन्टेन्स मिनरल्स ओ खाम त्यसमा तर धेरै पनि खानुहुन्न धेर नखाऊ फेरि गाडी दुख्ला अन्जुले सबैजना म हिँड्न सक्दिनँ भने मान्छे त हामी सँगसँगै भइसकेपछि अरू कहाँ हराएको त अजय दाइ कहाँ गयो जान्छ मिडम अजय दाइ ल हामी चाहिँ अब यो हुगु काभ्रेभिर आइपुग्यौँ यसमा लेखेको छ अब 5 घन्टामा हामी कापुची लेक पुग्छौँ के छ ठिकै छ त्यो उसको रिडिङ तल 4.5 भन्दा ठिकै हो त 1 घन्टामा त्यति हो Hello, excuse me, sisters. Please give me the way. तल अर्को झोलुङ्गे पुल देखिँदैछ उता अप्पट्टै भिर छ पारिपट्टि पनि भिर छ हामी खोजमा तल छौँ यो पक्कै हुगु त होइन यहाँ आर्मी क्याम्प पनि देख्न सक्यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्र वन्यजन्तुको चोरी निकासीको नियन्त्रण गर्नको लागि यहाँ आर्मी क्याम्प देखियो खतरा यहाँ धुम्रपान निषेध छ यो संरक्षण क्षेत्रको क्याम्प भयो यहाँ सशस्त्र प्रहरी हो कि आर्मी नै हो यहाँबाट यता वाटरफल रहेछ हेरेर जाउँ
हेलो हेलो राम्रो झ यता सस्पेन्सन ब्रिज छ दिदी यता यता सुन्दर झरना देखिँदो रहेछ यतापट्टि पहिरो पनि देखिन्छ तर झरना एकदम आहा मनोरम एकदम मनोरम दृश्य छ दिदीहरुलाई अब झरना देखाउनु पर्यो यति चोखो यति मिक्सर दिउँला कस्तो राम्रो देखियो हेर्नु उता इन्द्रेणी देखिया हो त घाममा है उयो बिचमा हल्का हो है उयो बिचमा tổng khai thì được cái hàng thì nó Yan begini deh. Kita lihat. ल दिदीहरुको आँखाबाट कस्तो देखिन्छ झरना यस्तो देखिन्छ दिदीहरुको आँखाबाट आँखालाई त काम लाग्छ बिप गर्थ्यो के गर्दा नि आँखाको त कति हो कति मेगापिक्सल त्यहाँ इन्द्रेणी पनि देखिन्छ हामी चाहिँ क्लियर देख्न पाउँदैनौँ यो घाममा
अघि भनिसकेँ मैले, यहाँ फुलहरू प्रशस्त फुलिरहेका छन्। यहाँ हाइड्रो संरक्षणको लागि आर्मी क्याम्प स्थापना गरिएको रहेछ। यो अन्नपूर्ण हजुर झरनाको नाम इदी झरना। हामी अहिले इदी झरनामा छौँ। इदी झरना एकदम मनमोहक। कार्की कार्की पर छ यो इदी झरना। सुन्दर अविस्मरणीय झरना देख्न सकिन्छ। गाडी चाहिँ फेरि हाम्रो हुगुसम्मै पुगेको देखियो होइन, हुगुसम्मै गाडी पुगेको छ। इदी झरना यसलाई थोरै जुम गर। आहा टु जुम गरौँ। आहा आहा हा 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 अग्लै झरना छ। हर महादेव हर महादेव। हामी लगभग 2 घन्टा 20 मिनटको यात्रामा इदी झरना आइपुगिसकेका छौँ। यो इदी झरनाबाट यहाँ स्थापित आर्मी दाइलाई सोद्धाखेरि अब 3 देखि 4 घन्टामा हामी माथि निक्लिने कुरो छ। यो सस्पेन्सन ब्रिज देख्न सकिन्छ यता र यसको पछाडिपट्टि त्यो झरना इदी झरना। यो सबै यो मोटर बाटो राम्रो बाटो छ। यो हुगु निस्किने बाटो एकदम बवाल छ। गाडी पनि जान्छ अरे, तर बाइकहरू चाहिँ जान्छ भन्ने कुरो सुनिएन। जिपहरू जानेहरू छ। ल कार्की सर एउटा ड्रिङ्क खाँदै। गुड गुलियो खाने कि चट्टानमा यस्तो रहेछ है। बाटो त थोरै राम्रो छ नि त। बाटो त लास्टै राम्रो छ। हेर्न त रोडै बाटो हेर्न। रोड कहीँ केही गडेङ गुडुङ केही छैन। हाइड्रो बन्ने रहेछ नि त यहाँ तल। हाइड्रो भएपछि त बाटो यसै राम्रो हुन्छ। अनि हाइड्रोको लागि सुरक्षा क्याम्प अरे यहाँ। हाइड्रो चाहिँ कहाँनिर रहेछ? यहाँ मुनि। आर्मी हुनु त आर्मी खटाउँछ हाइड्रोलाई। खटाइहाल्छ नि, सुरक्षा गर्नु पर्यो नि। गोपाल सर हाम्रो त पुलबाट यता आउँदै हुनुहुन्छ। बाटो एकदम सजिलो। अरू सिक्लेसम्म आउने बाटो गाडीको बाटो एकदम जोखिम देखियो। हिँड्ने बाटोमा केही जोखिम छैन। नो मोर अप्ठ्यारो। क्याम्पसम्म आइयो भने त धेरै भयो नि। यहीँसम्म आयो नि। होटल र त अझै दाइ एकछिन त्यहाँ बस्नु। अहिले खुला पानी बोक्नुहुन्छ जानु। ओए यहाँ यस्तो हालिदिएर बोक्नु। पानी बोक्नु हुन्छ अहिले। यहाँ यस्तो चिज हालेर हुन्छ। ल अन्डा कहाँ हरायो अरे? मैले त एउटा यो वृक्षको नाम हामी गोगन भनेर भन्छ। गोगन पाते पिउला भन्छ नि। गोगन साथीले राखेको नाम बर्फी ढुङ्गो कि चङ्गा। धागो चाहियो नि होइन। खरेर चिन्नुहुन्छ नि। खर चिनाखेको छैन? खर यो सबै घर छाउने खर। यो त्यो होइन कार्की? घर छाउने खर होइन? यो दुई खालको हुन्छ खर पनि। सालिमोलाई भन्छ क्या र खर होइन। सालिमोलाई अब बुढो बनाएर काट्नु पनि खर हो। एउटा सिरुको हुन्छ यत्रो मोटो मोटो हुन्छ। सिरुको नि हुन्छ एउटा। यो पनि खर हो। यो सालिमो भन्छ हाम्रोतिर।
पछि गएर यसलाई खरै भन्ने हो हामीले खर नै भन्छौँ फेरि सिधै खर भन्ने क्या बाख्रा भुइँलाई घाँस पनि खुवाउँथ्यो यसमा पनि स्प्रिङ हो राख्नु यो आयो ल थाकेका मान्छेहरू अजय दाई आउनु है लाउरे आउँदैछौ भने छोडी आए पस्केको भात पनि सुपारी चाम्रो के राम्रो छोरा मायाको धेरै हो राम्रो हामी लगभग हामीले 3 घन्टाको यात्रा पुरा गर्न लाग्यौँ अब 2 घन्टा 2.5 घन्टामा हामी माथि कापुचिनो निस्किने कुरा छ 3 घन्टा जतिमा त कापुचिनो निस्किने कुरा छ मजाले झर्ना त्यसरी झरेको छ पानी पलाएको पानी अनि यसो अब यहाँ हातगुडा धोउँ अनि मकै सकेर यसो खाजा बोकाएको छ त्यो मकै खाउँ भन्ने हिसाबमा बस्छु कार्की छ त्यहाँबाट फोटो लिनु मेरो बिजी प्लिज वेट अरे कालो चस्मा ल्याउ है माया विशाल बजारको म किन यो ब्याग बोकेको है चारतिर लाएर चाहिँ टाँका चारतिर टाँका भने मैले लाउनु नलाउनु त मेरो कहाँ थियो यार हराएको छ मेरो छैन नि मेरो थियो क्या एउटा एउटा थियो एउटा थियो त्यो पनि छैन नि हत्तेरी कहाँ छ मेरो माया त्यो तलतिर गयो नि मेरो रातो बटन खिचेर जान है भयो खिचिहाल्नु छ कि त्यो खिचिरहेको छ क्या त्यहाँ धेर भयो फेरि 35 मिनट भिडियो खिच्ने छ ल यहाँ आउनु यता बस्नु स्टार्ट भयो त स्टार्टै गरे हो म त पज गरेर आउँछु होइन नि पखालेर थाहा मेरोमा चाहिँ चक्लेट छ है अलिकति काजु छ थोरै एउटा सानो मैले त्यही पनि मकै खाउँ होइन यो लुगा चेन्ज गर्ने कि माथि गएर अरू बोकेर एउटा रुमाल छैन रुमाल भयो भने एउटा माटै झर्न गोपाल सर माटो झरिसक्यो अस्ति उठ्यो सार्नु न आउँथ्यो बाउला बाउला सर्दैन गोपाल सर दिदी अब मकै खुवाउँछु म यिनीहरूलाई थाके सबैजना 5 मिनट रेस्ट नै गर्नुपर्छ बसौँ न मसँग तातो पानी छ कफी घलौँ तिमी चिनी नराखी खाऊ हामी चिनी गिलास छ ब्रेड खाने भएछ गोपी जामसम किन्नु लागि खाने हो नो ब्रेड के खान्छ त मकै छ कि मकै छ काजु किसमिस छ बदाम छ पेस्ता छ उसको खाइदिउँ ल तर त्यो जाम निकाल्ने चम्चाको युज गर्नु खालि केहीको दाउरो भन्छौ दाउरो त कार्की ओइ के छ खबर ठिक छ पक्क म तेरो फोटो खिच्दिन्छु सन्जु पानी पिउँदैछिन् ए होइन श्रुति दिदी पानी पिउँदै श्रुति दिदी पानी पिउँदै सबै थोकै किन्नु भएर चाहिँ किन्नु हजुर म त दिदी अस्ति मैले हिजो काण्ड सुनाएँ नि बाजु खरी हजुर भाइ पानी खानु न जाने पोज दिने बाटो छ खोल्नै सकेन ल ल ल कति 200 ग्राम हो कि 100 ग्राम कति पर्यो यो यस्तो प्याकेटमा पाएन क्या मैले अर्को प्याकेट किने त्यो मैले त खुल्ला किने हो मैले त प्राइभेट त्यो प्याकिङ गरेर किनेको यो त आफैले प्याकिङ गरे हो नि ल भूमि देउता ए सब
धेरै दिन नदिनु न मसल छ पछि सरलाई दिनु न पछि देला न त पछि देउला नि त किन दिन होइन पछि अब कहाँ पुगिन्छ फेरि हिँड्दाखेरि अनि यो बिर्को कसलाई दिएको मलाई के भयो मलाई ल्याउनु पानी भरेर लाने हो त्यसमा एउटा दुधको बोतल नि यस्तो अगाडि अलग्गै खाएर ल भयो यो त खानु मगा यो राख्नु अहिले राख्नु मैले मकै खाम्ला अब म त खाऊ अनि ठिक हुन्छ ल अघि दाइले दिए हो यो पिस्ता यो ल्याउनु म खान्छु म त हामी एउटा सानो झरनामा आइपुगेर यहाँ बिचेर पानी खाएर सानो त सानो झरना दिदीले यहाँ काजु किसमिस बदाम ओखर निकाल्नु भयो यहाँ ब्रेड पनि छ जुस पनि छ कार्की मखै यहाँको म यी काजु खाँदैछु ढुङ्गामा गएर खाऊ न बस सजिलो छ त यहाँ सबै बस्नु मिलेन नि त ढुङ्गामा बस्नु लु हिँड्नु मकै निकाल्छु म पानी भराउ न बोतल खोइ छोटी दिदी हजुर म यहाँ खाँदैछु म मकै निकाल्छु ल थिच्नु पऱ्यो कि परेन त्यति राख त्यति राख्यो के खाएर जाने हो हामी सुरुङ मार्गमा लाग्यौँ पापा सुरुङ मार्ग ठुलो सुनिँदो रहेछ है कहाँ मरे त हामी तल आइसकेका छौँ अब यही खोलाको किनारा आसपासमै हुगुको होटलहरू हुनुपर्ने हाम्रो म्याप अनुसार यहाँ त बाटो पहिरो गएको छ यता यस्तो पहिरो गएको छ डरलाग्दो बाटो यसरी बनाएको देखिन्छ तल ठुलो खोला छ पुसमा यो खोला यस्तो यति ठुलो हुनु भनेको एकदमै बर्खामा त यो एकदमै ठुलो हुन्छ यहाँसम्म रोडै आएको छ एकदम राम्रो रोड छ हाइड्रोको लागि बनेको रोड पानीको करेन्ट वाटर करेन्ट पनि एकदमै देखिन्छ यसमा एकदमै खतरा देखिन्छ वाटर करेन्ट स्वाट्टै नुहाउनुपर्छ जस्तो छ माथि हिमाल यस्तो बाटो पुल छ है साथीहरु हिँडेको समयअनुसार 7 सम्म कापुची पुग्ने सम्भावना मात्र छ हिँड्ने गतिलाई केही भए पनि बढाउनु जरुरी छ सहज होला कि हामी 5 जना यहाँ पुगेको र समय 10-13 मिनेट राम्रो मेसेज छ साथीहरुको अरु टोली उता आउँदैछ माथि कुइरो देखेको छ कुइरो भन्दा माथि सेतो हिमाल
यहाँसम्म बाटो मजाले हाइड्रोलाई ठुलो पारेको छ। सब यहाँ ढुङ्गाहरू झिक्ने काम भइसकेको रहेछ। ठुला खाडलहरू छन्। यहाँबाट चाहिँ झर्ना झर्ने हो भने हो त्यही हो। बर्खा त यो सबै उग्ला नि यहाँ। बुझिन ए गइरह कति माथि अझै हुगु कति माथि हुगु 1 घन्टामा अझै कापु चाहिँ 2.5 घन्टा पढ्नु होला कतैबाट आउनु भयो होइन यता चाहिँ ए ढुङ्गा हल्लिन्छ है ढुङ्गा हल्लिन्छ नि
हामी 4.5 घन्टामा हुगु आइपुगेका छौँ। यो भनेको नन स्टप हिँडाइ हो। 4.5 घन्टा हाम्रो साथीहरू तलै हुनुहुन्छ, अझै उहाँहरूलाई आधी घन्टा 45 मिनट लाग्ला। अब यहाँबाट कापुचे पुग्नु पर्यो। 1 घन्टाको बाटो अझै छ। 11:30 हुँदैछ। यहाँ मजाले मुलाहरू रोप्नु भएको छ। अनेस्ट भएर भन्दाखेरि माथि पुग्न कति अब एकदम निष्पक्ष भएर भन्दा माथि पुग्न कति समय लाग्छ? 1 घन्टा लाग्छ? 1.5 घन्टा? भ्यू पोइन्ट हो, होमस्टे। बट फोन लाग्नु पर्यो भने के छ प्याकेज? के 1600 इन्क्लुड के हुन्छ? सुत्ने भइहाल्यो, खाने भोलि बिहानको ब्रेकफास्ट, अहिले खाना। दाइको नाम चाहिँ? कालु। ए हजुरकै यो आइसफलकै सञ्चालक हजुर? हजुर सञ्चालक दाइ हो। म चाहिँ दाइ तल गएर ए यस्तो। अब कापुचेको डिरेक्सन कता? यता भित्र होला। यहाँबाट कता? यो यहाँनिर हो? हो त्यही जरामै हो नि। कुनमा? त्यो खाडल जस्तो परेको नि बिचमा। त्यही बाटो जान्छ। त्यो अस्ति नै हिउँ पहिराको यहाँबाट खिच्या हो? होइन, कापुचेबाटै खिचा होला। कापुचेबाटै खिचा। अनि यहीँबाट जस्तो लाग्यो। यहाँबाट त छैन। 11 जना रे। हजुर 11 जना त अनि खाना काम लाउँछ कति बजिरहेको? होइन नि, अहिले त 11:30 सबै आइसकेपछि जान्छौँ। साथीहरू आउँदैछ, सबैभन्दा छिटो हामी नै आएको। के छ भनेर खाना मात्रै खानु पर्यो भने कतिले खुवाउनुहुन्छ? कहिले अहिले? अहिले त भेज खानाको 600। भेज खानाको 600। चिकन मटन? चिकन त छैन कि रे, चिकन भएको छ। हामी अहिले हुगुमा छौँ। हुगुको आइसफल होटलमा। यहाँ आँखीझाल भनेर राख्नु भएको छ। बिहान ब्रेकफास्ट खाएर आएको भयो अरे। अब त भोक लाग्ने टाइम पनि भयो। ब्रेकफास्टमा के हुन्छ भने? को भाइ यहाँसम्म केही सामान ल्याउनु पर्यो भने के गाडी आउँछ? कहाँ गाडी आउँदो रहेछ त? गाडी त त्यो हाइड्रोबाट आफूहरूको सामान बोक्यो त्यो पाल्नु त्यसैमा ल्याउनु मिल्दैन? हामी यताबाट आउनु, किनभने त्यो पसलबाट कोरी जाने बाटो चाहिँ जानुहुन्छ? पुरी जाने पुरी पनि जाने होइन, नजाने। यहाँबाट त्यहाँ जान नजिक कि कोरीबाट त्यहाँ जानु? यहाँबाट त्यहाँ जान नजिक। कोरी त यहाँबाट त 1 दिन लाग्छ। 8 घन्टा 9 घन्टा। कोरीको जुन रुट दिन्थ्यो नि, त्यो भनेको उयो दिनु रहेछ 6-7 दिनको लागि। हो, हामी दार्जिलिङबाट आएको छौँ सिक्रेसमा। चोर्न हामी जाँदैछौँ हुगुमा। यही हो क्या। म यहाँ सिस्नो गाडी छ त। सिस्नो गाडी छ त। कुन ल तिमीलाई जुन छान्नु मन छ ल गोपीले मुलाउ खेल्यो। ल जाऊ, बारीबाट मुलाउ खेलियो। साग पनि अलि हिलो नभए त खाना हुन्छ? पखाल्छ हिलो। चैतन्यलाई दिउँ ल। खाना पर्छ। माटो त राम्रै छ होला मल्ली फल्नालाई। माथि नै होटल छ भने होइन? माथि कापुचेमा छ नि। अब यहाँ अहिले यहाँको पर्यटक चाहिँ कति आउँछन् यस्ता मान्छे हिँड्ने गर्ने?
हामी जस्तो हिँड्ने गर्दा त सिक्ने पुग्न सक्थ्यौँ केटो हो कि त्यो पनि छन् 5 जना केटी हो लास्ट ग्रुप आउँदासम्म कति टाइम हुन्छ त्यसले भर पर्छ नुन हाल्ने हो र मिठो भयो मुला हामीले खाँदैन चिसो लाग्छ चिसो हुनु हामीले खाँदैन कि या अचार गर्छ हुगुमा हामी खाजा खाइसकेपछि हामी अब लाग्दैछौँ कापुचे दर्शन लाग्दैछौँ यहाँ सस्पेन्सन ब्रिज छ अर्को पनि यो सबै तेस्रो ब्रिज भयो लट्ठा सानै रहेछ अब 1 घन्टा हिँडेपछि हामी कापुचे लग अर्को पनि छ उतापट्टि ब्रिज हामी अब कापुचे आइपुग्नु लाग्यो एकदम ठाडो उकालो पछि तेर्सो आउँदाखेरि थोरै सास आए जस्तो भएर हामी भिडियो बनाउँदैछु सिस्टम चाहिँ हुनुपर्ने क्या अफलाइन ल कारी सर हजुर के छ ठिक छ सर गर्नु ल जा जा गयो त रोजिना म्याम के छ एकदम ठिक छ वर्थ इट यस दिदी वर्थ इट छोरीको ठिक छ नि दुःख गरी आइया छोरीलाई के मेसेज ल यहाँ भ्लगमा आमा छोरी आउँला होइन ल दिदीको आमा छोरी आउँछन् अहिले हामी कापुचेतर्फ लागौँ पट्यास हुने थाहा छ पट्यास कापुचे हिँडेको 21बाट 7 बजे हिँडेको अहिले 3 बज्यो कापुचे ताल आइयो 2450 मिटर सबै तलै हुनुहुन्छ पछाडि हुनुहुन्छ बिस्तारै बिस्तारै अगाडि आएँ एकदम घना जङ्गल छ चराचुरुङ्गी धेरै कराइराखन् है 2450 मिटर काठमाडौँ कतिका तुलना गर्ने हो भने शिवपुरी र फुलचोकी जति हाट पनि होइन सात घन्टा एकदम एक्युरेट 7 घन्टा लाग्यो सात घन्टा घटी नसकिने रहेछ अब हामी यहाँ घुमेर बेलुका हुगु बस्ने व्यवस्था गरेका छौँ हुगुमा बस्छौँ होला कापुचे भर्जिन भ्यू अफ कापुचे एकछिनमा हेरौँला साइला कटेज यताबाट जाने मालिका होटल त्यताबाट जाने कापुचे लेक होटल यताबाट जाने पहिले जाउँ होटल नजिकै जाउँ 7 घन्टाको अविरल यात्रा पश्चात म यस्तो ठाउँमा आइपुगेको छु जहाँ लेखिएको छ वेलकम टु कापुचे लेक कापुचे लेकमा यहाँहरूलाई हार्दिक स्वागत छ कापुचे लेक This is the Kapuche Lake. This is the reason that I am excited, not excited. एकदम नीलो दह देख्न सकिन्छ यहाँ यही नै कापुचे हुनुपर्छ जसम्म लाग्छ यही नीलो दह कापुचे
अघिको कापुचे झरना होइन रहेछ, सरी कापुचे लेक होइन रहेछ, योभन्दा माथि रहेछ अझै। एकजना होटलको दाइ भेटिनु भयो। अब हेरौँ एकछिनमा 1-2 मिनटमा पुगिहाल्छ भन्नुभयो। होटल एभलान्च भन्ने होटल छ, खानाको राम्रो सुविधा छ। यहाँ काठहरूले बेरेको रहेछ, बाँसहरू बेरबार गरेर राखेको रहेछ। होइ होइ चिसो स्याठी आयो। अब टोपी लाउनुपर्छ एकछिनमा, ज्याकेटको टोपी लाउँ कि नलाउँ। ल एकैछिनमा पुगिहाल्छु म। मलाई लाग्छ यहाँबाट चाहिँ कापुचेको दृश्य देख्न सकिन्छ। हो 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 हो। सुन्दर, आहा एकदमै सुन्दर, पुरा क्रिस्टल क्लियर भने जस्तो, पुरा निलो, पुरै निलो, एकदमै निलो। अझ उहाँ माथि गएर त्यो भ्यूबाट, यहाँको डाँडाबाट भ्यू हेरौँ, एकदमै अद्भुत, एकदमै अद्भुत दृश्य। एकदम यहाँ त पहिरो गइरहेको छ। मैले यसको बयान गर्नलाई अब यतिखेर असम्भवै हुन्छ। एकदमै सुन्दर, अतिशय अति सुन्दर, अतिशय अति सुन्दर। माथि हिमाल छपक्कै बादलमा छोपिएको छ। तल यो त कस्तो ठ्याक्कै त्यो 3 इडियट्सको लास्ट सिन जहाँ र्यान्चोलाई साथीहरूले भेट्छन् त्यस्तो। यतापट्टि पनि यसको भाग एक्सटेन्डेड भाग रहेछ, यतापट्टि पनि एकदमै सुन्दर, अति सुन्दर। हा हा ओहो हो, अति सुन्दर। माई गुडनेस। हेलो, अति सुन्दर, एकदमै सुन्दर। This is the worthy selfie after 7 hour exhausted trekking। 7 घण्टाको एकदम सघन हिँडाइ पश्चात म कापुचेको यो सुन्दर स्थानमा आइपुगेको छु। यो कापुचे मेरो पृष्ठभूमिमा देखिएको यो दहको नाम कापुचे दह। यो अहिले चाहिँ लिक्विड नै छ, एकदम पुरै ब्लू कलरको। यो पछाडि देख्न पनि सकिन्छ, पारी अलिअलि छाया देखिन्छ, बादलको छाया, आफ्नो उसको छाया। र यता साथीहरू अझै आइपुग्नु हो त नि। ल आइपुग्यो, अब यही हो हाम्रो आजको अन्तिम डेस्टिनेसन। यहाँभन्दा माथि पनि त्यो खोलाहरू बगेको सुनिरहेको छ, आज राम्रोसँग सुनिरहेको छ। क्लियर, एकदमै क्लियर, एकदमै क्लियर।
We love Kapute! We love Kapute! Wow, wow, wow! Happy New Year! Happy New Year! हामी यहाँ बाल्न त यता बाल यता बाल्न त नि अनि हामी झर्दैछौँ है हुगुबाट हामी झर्दैछौँ चैतन्य दाई र अजय दाई छैनन् हामी आज 1.5 घन्टा हिँडिसक्यौँ बिहानै बत्ती बालेर यहाँ आएर चाहिँ अब बत्ती नबाल्ने बाटो भयो हजुर अब 2 घन्टामा पुगिन्छ अब 2 घन्टामा पुगिन्छ कार्की आनन्दले उकालो ओह्रालो कति छ क्या त्यो झर्नादेखि माथि त पुरै उकालो हो त्यो माथि त उकालो छ लगभग यो चाहिँ इदी झर्ना पछाडिको आज कापुचेबाट हिजो हामी हुगु निस्केका थियौँ हुगुबाट हुगुकोटबाट आज इदी झर्ना एरियामा आएको छौँ आइज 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 लौ आइज आइज कुकुर डराउँदै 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 हिँडिरहेको छ आइज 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 कमन आइज ट्याप्पसम्म छ कि त भएको होइन कार्की खोल्नु हुँदा सजिलै खोल्नु भएको छैन क्या लौ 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 कार्की लौ मिसा के अरे लियो दुईटाले खायो थ्याङ्क यू फर द वन्डरफुल एक्सपिरियन्स इन सिक्लेसमा एकदम हामीलाई राम्रो आतिथ्यता पायौँ हस्पिटालिटी एकदम ग्रेट रहेछ यहीँबाट हिमाल देखिरहेको छ तलल्ल माथि हिमाल टल्किरहेको छ हिमाल जस्तै उच्च आतिथ्यता पाइयो अब सबै हामी फर्किँदैछौँ केही बेरमा हामी पोखरा पुग्छौँ 2-3 घन्टा कुदेपछि